Hello friends, today we will discuss about area under curve shortcut methods or tricks part 2 है पार्ट 1 अलरेडी बनिसकेको छ गएर एकपल्ट भिजिट गर्नु होला यदि गर्नु भएको छैन भने भिजिट गर्नुस् अनि मात्र सबै कन्सेप्टहरु थाहा हुन्छ अनि मात्र पार्ट 2 हेर्नु होला धेरै नै इम्पोर्टेन्ट च्याप्टर छ यो एरिया अन्डर कर्व क्वेशनहरु सोधिरहेको हुन्छ त फ्रिक्वेन्टली एक्जाममा इन्ट्रान्स एक्जाममा तपाईले आईओ एक्जाम भयो केयु पियु एक्जाम भयो इन्डियन एमसीमा भयो धेरै नै इम्पोर्टेन्ट च्याप्टर छ त्यही भएर ट्रिक्सहरु धेरै नै इम्पोर्टेन्ट छ आईओ इन्ट्रान्सको लागि अब हेरौँ त आज यो हाम्रो क्वेशनमा फर्स्टमा हेरौँ त मैले पार्ट 1 मा मैले क्वेशन गराएको छु त्यही भएर पार्ट 1 भिजिट गर्नुस् र पार्ट 1 भिजिट गर्दाखेरि पहिला ट्रिकहरु हेर्नुस् है ट्रिकहरु धेरै नै इम्पोर्टेन्ट हुन्छ इन्ट्रान्स पोइन्ट भ्यूको लागि कुन फर्ममा कतिखेर ट्रिक युज गर्ने त्यो चाहिँ कुरा इम्पोर्टेन्ट हुन्छ त्यही भएर कतिखेर कुन फर्ममा कुन युज गर्ने त्यो याद राख्नु होला मैले यो क्वेशनमा फर्स्ट मैले पार्ट 1 मा गराएको छु किन फेरि लेखे भनेर अब थाहा हुन्छ अब हेर्नु त मैले क्वेशन फर्स्टमा के छ द एरिया बिट्विन कर्व्स है x स्क्वायर इक्वल टु y कुन छ हाम्रो फर्म x स्क्वायर इक्वल टु y and y is equal to modulus x धेरै नै इम्पोर्टेन्ट क्वेशन छ यो एकपल्ट आईओ मै सोधेको छ यो हाम्रो आन्सर कति आएको छ 1/3 आन्सर आएको छ है मैले यो पार्ट 1 मा गराएको सोलुसन गएर भिजिट गर्नु होला र मैले कुन ट्रिक युज गरेको थिए 8/3 b स्क्वायर इन्टु mq है मैले यो ट्रिक युज गरेको थिए तपाईहरुले पार्ट 1 भिजिट गर्नु यसको लागि हैन अनि मैले 2 ले मल्टिप्लाई गरेको थिए यो इम्पोर्टेन्ट कुरा छ किन गएको थिए पार्ट 1 भिजिट गर्नुस् हैन अब हेरौँ त यही क्वेशनमा मैले क्वेशन किन रिपिट गरेँ फेरि धेरैजना कन्फ्युज हुन्छ यो क्वेशनमा धेरैजना मिस्टेक गरिरहेको हुन्छ मैले यही क्वेशनमा अब y स्क्वायर इक्वल x गरे भने के हुन्छ है and y इक्वल मोडुलस x अब हेरौँ त हेरौँ क्वेशन के छ सेमै छ तर मैले के छ यो फर्स्टमा क्वेशन के छ x स्क्वायर इक्वल y छ र सेकेन्डमा हामी के छ y स्क्वायर इक्वल टु x and y इक्वल टु मोडुलस x हाम्रो यो y इक्वल टु मोडुलस x र हाम्रो y इक्वल मोडुलस सेम छ तर हाम्रो डिफरेन्ट के छ y इक्वल टु x छ हाम्रो सेकेन्डको क्वेशनमा र फर्स्टको क्वेशन के छ x इक्वल टु y छ है त्यतिखेर हाम्रो आन्सर 1/3 आएको हुन्छ है किन हामीले 2 ले मल्टिप्लाई गरेको छौं र ट्रिक हाम्रो के हुन्छ 8/3 b स्क्वायर इन्टु m क्यूब यो हाम्रो x स्क्वायर को टर्ममा x स्क्वायर आउने बित्तिकै हाम्रो यो फर्म मल्टिप्लाईको टर्ममा हाम्रो ट्रिक हुन्छ तपाई पार्ट 1 भिजिट गर्नु अनि मात्र बुझ्नुहुन्छ होला अनि हाम्रो यो के छ यसमा द एरिया बिट्विन द कर्व्स y स्क्वायर भनेको छ है y स्क्वायर इक्वल टु x भनेको छ यो र यो हाम्रो डिफरेन्ट छ त हामीसँग कुन ट्रिक लाग्छ अब हेरौँ त अप्सन के छ हाम्रो 1/6 1/3 2/3 1/5 हाम्रो x स्क्वायर आएको भए 1/3 आन्सर हुन्थ्यो y स्क्वायर आउने बित्तिकै हाम्रो आन्सर डिफरेन्ट हुन्छ धेरैजना मिस्टेक गरेर आउँछ यो क्वेशन त्यही भएर मैले फेरि गर्देको राम्ररी बुझ्न राम्रो हुन्छ भनेर अप्ठ्यारो नहुन्छ भनेर तपाईहरुलाई धेरैजना मिस्टेक गरेर आउँछ यो क्वेशन धेरै नै इम्पोर्टेन्ट क्वेशन छ यो अब हेरौँ हामीले यहाँ y स्क्वायर इक्वल टु x यहाँबाट हाम्रो a को भ्यालु आउँछ हैन 4a भनेको 1 छ हाम्रो यहाँ हो कि हैन 4a भनेको 1 आयो a भनेको 1/4 आयो है हाम्रो m हाम्रो यहाँबाट m आउँछ हाम्रो यहाँबाट m आउँछ है m के लिने पोजिटिभ लिने मैले भनेको थिए हैन पार्ट 1 मा पनि मैले भनेको थिए यो क्वेशनको m के लिने मैले पोजिटिभ लिएको छु है m इक्वल 1 लिएको छु अब हेरौँ यसमा टुल अब हाम्रो यसमा कुन ट्रिक हुन्छ हाम्रो y इक्वल टु x छ त y इक्वल टु x 4ax र y इक्वल mx को हाम्रो ट्रिक युज हुन्छ हामीसँग ट्रिक के हुन्छ एरिया भनेको 8a स्क्वायर अपन 3m3 हाम्रो यो ट्रिक हुन्छ m3 ले के गर्ने डिवाइड गर्ने हाम्रो x स्क्वायर को टर्ममा हाम्रो मल्टिप्लाई भएको छ यो m3 m हैन तर y स्क्वायर हाम्रो के भएको छ डिवाइड मा गएको छ यो m हाम्रो m के भएको छ डिवाइड गएको छ याद गर्न सजिलो हुन्छ तपाईहरुलाई अब हेरौँ हाम्रो यो a को भ्यालु कति छ 1/4 मैले 1/4 पुट गरे m मैले पोजिटिभ लेख्छु 1 पुट गरे हैन यहाँबाट m आउँछ m भनेको माइनस कोएफिसिएन्ट x अपन कोएफिसिएन्ट y हुन्छ हैन यहाँबाट हाम्रो m मैले पोजिटिभ लेखेको छु हैन त हाम्रो कति आयो 1/6 आयो है हाम्रो आन्सर कति आयो सोल्भ गर्दा 1/6 आयो यसमा हामीले 2 ले मल्टिप्लाई गर्ने कि नगर्ने है यो इम्पोर्टेन्ट कुरा छ यो मैले क्वेशन फर्स्ट मैले 2 ले मल्टिप्लाई गरेको थिए हैन हो कि नै तपाई हेर्न सक्नुहुन्छ पार्ट 1 भिजिट गर्नु यसको लागि
मैले क्वेसन 1 मा मैले 2 ले मल्टिप्लाई गरेको थिएँ हैन, पार्ट 1 मा गएर हेर्नु होला भिडियो। र क्वेसन 2 मा मैले 2 ले यहाँ मल्टिप्लाई गर्ने कि नगर्ने है, यसमा हामीले 2 ले मल्टिप्लाई नगर्ने है। हाम्रो एन्सर के हुन्छ 1/6। हाम्रो एक्स स्क्वायर आएको भए मैले 2 ले मल्टिप्लाई गरेको थिएँ, हाम्रो वाई स्क्वायर आउने बित्तिकै हामीले 2 ले मल्टिप्लाई गर्नु पर्दैन। हाम्रो एन्सर सिम्पली के हुन्छ 1/6 हुन्छ, अप्सन नम्बर ए है। यो कुरा बुझ्ने। तपाईहरुलाई यो यस्तो क्वेसन आइरा हुन्छ, सिम्पली तपाईहरुले याद गर्दा नि हुन्छ। एक्स स्क्वायर आयो भने 1/3 एन्सर हुन्छ, वाई स्क्वायर आयो भने 1/6 एन्सर हुन्छ, कि सल्भ गर्दा पनि हुन्छ। एक्स स्क्वायर ठाउँमा हामीले 2 ले मल्टिप्लाई गर्नुपर्छ, वाई स्क्वायरमा हामीले 2 ले मल्टिप्लाई गर्नु पर्दैन है। किन इन्ट्रान्समा त्यति किन जान्नु जरुरी हुँदैन, त्यही भएर कन्सेप्ट बुझौँ, ट्रिक बुझौँ है। वाई स्क्वायर इक्वल टु एक्स एन्ड वाई इक्वल टु मोडुलस एक्स यस्तो क्वेसन आयो भने हामीले सिम्पली हामीले 2 ले मल्टिप्लाई यहाँ गर्नु पर्दैन, सल्भ पनि गर्दा हुन्छ। यो ट्रिक हो हैन। वाई स्क्वायर आयो भने हामीले एम के हुन्छ डिभाइड फर्ममा हुन्छ, एक्स स्क्वायर आयो भने हाम्रो एम के हुन्छ मल्टिप्लाई फर्ममा हुन्छ। यो कुरा बुझ्नुपर्छ, इम्पोर्टेन्ट छ है। त्यही भएर हाम्रो एन्सर के हुन्छ यसमा 2 ले मल्टिप्लाई गर्नु पर्दैन। हाम्रो एक्स स्क्वायरमा मैले 2 ले मल्टिप्लाई गरेको थिएँ, हाम्रो वाई स्क्वायरमा 2 ले मल्टिप्लाई गर्नु पर्दैन। त्यही भएर हाम्रो एन्सर के हुन्छ अप्सन नम्बर ए 1/6 है। धेरै नै इम्पोर्टेन्ट कुरा छ यो, धेरैजना झुकिरहन्छ यो यसमा। हाम्रो अप्सन ए र बी मा है, हाम्रो अप्सन ए र बी मा धेरैजना झुकिरहन्छ, धेरैजना मिस्टेक गरिरहन्छ। त्यही भएर मैले यहाँ राम्ररी लेखिदिएको छु क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 गरेर, तपाईहरुलाई सजिलो हुन्छ यो एउटा ठाउँ भएपछि हैन। अब होप तपाईहरुलाई सजिलो भएको होला यो कसरी गर्ने भनेर। हाम्रो वाई स्क्वायर आएको हुन्छ भने 1/6 हुन्छ, हाम्रो 2 ले मल्टिप्लाई गर्नु पर्दैन। एक्स स्क्वायरमा हामीले 2 ले मल्टिप्लाई गर्नुपर्छ, त्यही भएर हाम्रो एन्सर के हुन्छ 1/3 है। यो कुरा बुझ्ने सबैजनाले है। मैले यहाँ राम्ररी लेखिदिएको छु, के गाह्रो भएको होला कमेन्ट गर्नुस्। यदि भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सेयर नि गरिदिनु होला तपाईहरु साथीहरुमा। धेरै नै इम्पोर्टेन्ट यो ट्रिकहरु छ, तपाईले यो ट्रिक थाहा भयो भने इन्ट्रान्समा धेरै नै सजिलो हुन्छ है। लङ प्रेसरमा जानै पर्दैन। तपाईले म्याथमा इन्ट्रान्समा धेरै मार्क सोध्छ, म्याथ र फिजिक्स हाम्रो धेरै नै इम्पोर्टेन्ट छ इन्ट्रान्सको लागि। त्यही भएर म्याथलाई राम्ररी हेर्ने, सकेसम्म हामीले ट्रिक युज गर्ने है। यदि 90% सम्म हाम्रो ट्रिकबाटै सल्भ हुन्छ, 10% हाम्रो अलिक कन्सेप्ट चाहिन्छ र फर्मुलाहरू चाहिन्छ है, र हामी सल्भ गर्नुपर्छ अलिकति। त्यही भएर ट्रिकहरु धेरै नै इम्पोर्टेन्ट छ। यदि ट्रिक थाहा भयो भने हाम्रो ट्रिकी क्वेसन आयो भने हामीले गर्नै पर्दैन लङ प्रोसेसमा। त्यही भएर यो ट्रिकहरु धेरै नै इम्पोर्टेन्ट छ, साथीहरुसँग सेयर नि गरिदिनु होला। अब हेरौँ त क्वेसन नम्बर 3। यो हाम्रो आइयुमा क्वेसन सोधेको छ है। मैले यो क्वेसन पार्ट 1 पनि गराएको छु। सिम्पली मैले यो के हो हाम्रो ट्रिक हो है, हाम्रो ट्रिक सोधेको छ। हाम्रो यो लङ प्रोसेस गर्नै पर्दैन। हामी लङ प्रोसेस गरे बित्तिकै हाम्रो टाइम खेर जान्छ, हाम्रो एन्सर सेम आउँछ है। त मैले किन रिपिट गरेँ, यसमा अझै एउटा क्वेसन गर्न सकिन्छ। अब हेरौँ त, द एरिया अफ द पेराबोला y स्क्वायर इक्वल टु 4ax बन्डेड बाइ इट्स ल्याटेक्स रेक्टम। यो मैले यो ट्रिक गरिदिएको छु पार्ट 1 मा। यसको सिम्पली हाम्रो एन्सर के हुन्छ 8a स्क्वायर बाइ 3। हाम्रो यसको एन्सर के हुन्छ बी नम्बर। सिम्पली याद गर्ने है, यसमा सल्भ गर्नु पर्दैन। द एरिया अफ द पेराबोला y स्क्वायर इक्वल टु 4ax बन्डेड बाइ इट्स ल्याटेक्स रेक्टम सोध्यो भने सिम्पली यसमा सल्भ गर्नु पर्दैन। हामीले सिम्पली हामी याद राख्ने 8a स्क्वायर बाइ 3 है। यस्तो क्वेसनहरु सोधिरा हुन्छ, हामीले सोधेको पनि छ आइयुमा। यो हाम्रो याद राख्न सकिन्छ है, यो सल्भ गर्नु पर्दैन। अब हेरौँ, मैले सिम्पल एउटा कुरा चेन्ज गर्छु। मैले यहाँ y स्क्वायर 4x एक्स एक्सिसमा हाल्छु है। अब हेरौँ हाम्रो यसको एन्सर के हुन्छ 8a स्क्वायर बाइ 3। सिम्पली हामीले याद राख्ने है। पार्ट 1 मा पनि मैले ट्रिक नै भनेको छु यसको। अब हेरौँ त क्वेसन नम्बर 4 मा हेरौँ। द एरिया बन्डेड बाइ पेराबोला y स्क्वायर 4x एक्स एक्सिसमा छ हैन, एन्ड इज ल्याटेक्स रेक्टम। हाम्रो क्वेसन नम्बर 3 र 4 सेम हो, तर डिफरेन्ट के छ हाम्रो एक्स एक्सिस मात्र डिफरेन्ट छ हाम्रो है। हाम्रो के डिफरेन्ट छ यहाँ एक्स एक्सिस मात्र डिफरेन्ट छ। अनि के गर्ने, हाम्रो सपोज क्वेसन नम्बर 3 मा हाम्रो एक्स एक्सिस भनेको छैन भने हाम्रो अप्सन नम्बर बी हुन्छ 8a स्क्वायर बाइ 3। हाम्रो एक्स एक्सिस भनेको छ भने स्लाइटली चेन्ज भएको छ हाम्रो यो क्वेसन। हाम्रो एक्स एक्सिस भनेको छ भने हाम्रो एन्सर के हुन्छ हाम्रो 8a स्क्वायर अपन 3 हुँदैन। हाम्रो अप्सनमा बी हुँदैन। हाम्रो के हुन्छ सिम्पली हाम्रो डिभाइड बाइ 2 गर्नुपर्छ है। यसमा हाम्रो एन्सर के हुन्छ 4a स्क्वायर बाइ 3। हाम्रो अप्सन नम्बर सी हुन्छ है। किन बेकारमा सी सोल्भ गर्ने, हामीले यो सोल्भ हाम्रो गर्नै पर्दैन, लङ प्रोसेसमा जान्नै पर्दैन। सिम्पली याद राख्ने है यो कुरा। हाम्रो द एरिया अफ पेराबोला y स्क्वायर 4x बन्डेड बाइ ल्याटेक्स रेक्टम सोध्यो भने
8a²/3 सिम्पली यो ट्रिक युज गर्दा हुन्छ हैन, सोल्भ गर्नै पर्दैन। यस्तो क्वेसन सोधिरहेको हुन्छ है, ल्याटिस रेक्टम र प्याराबोला गर्यो भने क्वेसन दियो भने र हाम्रो सिम्पली यो प्याराबोला एक्स क्युब छ भने हाम्रो र ल्याटिस रेक्टम छ भने सिम्पली हाम्रो यो 8a²/3 ले डिभाइड 2 गर्ने। हाम्रो आन्सर कति आउँछ 4a²/3 अप्सन नम्बर सी है। लङ प्रोसेस नगर्ने, टाइम म्यानेज गर्न सकिन्छ अर्को क्वेसनको लागि। हामी सिम्पली यो के गर्ने याद गर्ने है यो कुराहरू। त्यही भएर मैले यहाँ क्वेसन नम्बर 1 2 राम्ररी गरिदिएको छु। क्वेसन 3 र 4 क्वेसन नम्बर 3 र 4 हाम्रो मिलाएर मैले एक ठाउँमा लेखिदिएको छु तपाईँहरूले गाह्रो नहोस् भनेर। धेरैजना मिस्टेक गरेर आउँछ यसमा। तपाईँले मैले यो पार्ट 1 मा मैले यो गराएको थिएँ, यो क्वेसन सोधेको भए तपाईँहरूले धेरैजनाले मिस्टेक गर्नुहुन्छ होला। तपाईँले धेरैजना 8a²/3 अप्सनमा टिक हाल्नुहुन्छ, तर यो हुँदैन। हाम्रो एक्स सोध्यो भने डिभाइड 2 गर्ने। हाम्रो के आउँछ 4a² 3 है। यदि सोधेन भने हाम्रो के हुन्छ एन्सर 8a² 3। इम्पोर्टेन्ट कुरा छ है यो, धेरैजना मिस्टेक गरेर आउँछ। यो हाम्रो सोधेको पनि छ आइओईमा है क्वेसन। के थाहा अर्कोपल्ट यो सोध्न सक्छ कि भनेर, त्यही भएर मैले मिलाएर लेखिदिएको छु है। होप सबैजना बुझ्नुभएको होला, गाह्रो छैन। केही गाह्रो भयो भने कमेन्ट गर्नुहोस्। र हाम्रो फेसबुक पेज पनि छ, आइएम र आइयु इन्ट्रान्स प्रिपरेसन गएर फलो गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। हाम्रो ग्रुप पनि छ आइएम र आइयु इन्ट्रान्स प्रिपरेसन भनेर, जोइन गर्नुहोस्। अब हेरौँ त आजको हाम्रो नेक्स्ट क्वेसन नम्बर 5 के छ। धेरै नै इम्पोर्टेन्ट क्वेसन छ यिनीहरू पनि। अब यस्तो खाले क्वेसन सोध्यो भने के गर्ने है। हाम्रो 11-12 मा हामीले यो फिगर बनाएर गर्नु पर्थ्यो, तर हाम्रो इन्ट्रान्समा यो फिगर्सतिर केही बनाउनु पर्दैन। सिम्पली हामीले कन्सेप्ट बुझौँ है कसरी गर्न सकिन्छ भनेर। यसमा फिगर्सतिर केही गर्नु पर्दैन है, सिम्पली हाम्रो कन्सेप्ट बुझौँ। यस्तो खाले क्वेसन आयो भने के गर्न सकिन्छ भने। खासै हाम्रो इन्ट्रान्समा गाह्रो क्वेसन सोध्दैन है, यस्तै कन्सेप्ट खाले क्वेसन सोध्छ है। हाम्रो के भनेको छ फाइन्ड द एरिया बाउन्डेड बाई एक्स एक्सिस वाइ इक्वल टु एक्स स्क्वायर र हाम्रो लिमिट के दिएको छ एक्स इक्वल टु 1 र एक्स इक्वल टु 2 दिएको छ हाम्रो लिमिट है। अब हेरौँ, हामीले यहाँ दुईवटा कुरा बुझ्नुपर्छ। हामीले के दिएको छ द एरिया बाउन्डेड बाई एक्स एक्सिस, फाइन्ड द एरिया बाउन्डेड बाई एक्स फाइन्ड गर्न भनेको छ। र हाम्रो गिभन के दिएको छ वाइ इक्वल टु एक्स स्क्वायर र एक्स इक्वल टु 1 र एक्स इक्वल टु हाम्रो यो लिमिट दिएको छ हाम्रो। अब हेरौँ है, दुईवटा कन्सेप्ट बुझ्यो यसमा। यो कन्सेप्ट फिगर्सतिर केही बनाउनु पर्दैन है, फिगर्सतिर केही गर्नु पर्दैन। क्वेसन धेरै गाह्रो दियो भने अनि मात्रै फिगर गर्ने, यस्तो खाले क्वेसन दियो भने हामी फिगर पाउनु पर्दैन है। अब हेरौँ, सिम्पली हामी दुईवटा कन्सेप्ट बुझौँ। मैले यहाँ बक्समा लेखिदिएको छु। अब हेरौँ, हामीले अब इन्टिग्रेसन वाइ इन्टु डिएक्स फर्मुला युज गर्ने कि इन्टिग्रेसन एक्स इन्टु डिएक्स फर्मुला युज गर्ने, यो क्वेसनको लागि धेरैजनाले यसमै कन्फ्युज हुन्छ है। धेरैजनाले यसमै कन्फ्युज हुन्छ। हामीले वाइ इन्टु डिएक्स फर्मुला युज गर्ने कि एक्स इन्टु डिएक्स फर्मुला युज गर्ने है। धेरैजनाले यसमै कन्फ्युज खान्छ, त्यही भएर धेरैजनाले मिस्टेक गरेर आउँछ। अब हेरौँ, सिम्पल कुरा छ है, पहिला यो सिम्पल कुरा बुझौँ, केही गर्नु पर्दैन है। अब हेरौँ त हाम्रो यहाँ पहिला लिमिट के दिएको छ अब हेरौँ त हाम्रो लिमिट के दिएको छ। यो हाम्रो यो लिमिट हो, यो एक्स इक्वल टु 1 र एक्स इक्वल टु हाम्रो यो लिमिट हो। हाम्रो यही लिमिट जुन दिएको हुन्छ नि त्यही डिएक्स लिने है, त्यही हाम्रो डी लिने। सपोज मैले एक्स इक्वल टु 1 लिएको छु र एक्स इक्वल 2 लिएको छु, हामी त्यही डी लिने भनेको डेरिभेटिभ त्यही लिने भनेको हाम्रो डिएक्स लिने। यदि वाइ दिएको भएले हाम्रो के हुन्छ डिवाईवाला लिन्थ्यो फर्मुला हाम्रो है। हाम्रो यहाँ एक्स दिएको छ, त्यही भएर यो हाम्रो डिएक्सवाला हाम्रो युज गर्ने। हाम्रो यो क्वेसनमा के हुन्छ हाम्रो यो वाइ इन्टु डिएक्स फर्मुला युज गर्ने। धेरैजना यसमा मिस्टेक गरेर आउँछ है, धेरैजना यसमै मिस्टेक गरेर आउँछ। हाम्रो वाइ इन्टु डिएक्स लिने कि एक्स इन्टु डिवाई लिने, धेरैजना मिस्टेक गरेर आउँछ। हाम्रो लिमिट हेर्ने, हाम्रो लिमिट के दिएको छ एक्स 1 दिएको छ र एक्स 2 दिएको छ। हाम्रो एक्स दिएको छ, त्यही भएर हाम्रो यो डिएक्सवाला डेरिभेटिभ लिने, इन्टिग्रेसन लिने है। यो डिएक्सवाला हाम्रो फर्मुला युज गर्ने। यदि वाइ दिएको भए हाम्रो डिवाईवाला फर्मुला युज गर्थे है। यति बुझेपछि हाम्रो जुनसुकै क्वेसन गर्न सकिन्छ है। यो यति बुझौँ, यति बुझेपछि हामी जुनसुकै क्वेसन गर्न सकिन्छ। त हाम्रो के छ लिमिट एक्स इक्वल टु 1 र एक्स 2 दिएको छ, त्यही भएर हामीले यो एक्स दिएको छ यहाँ लिमिट, त्यही भएर डिएक्सको फर्मुला युज गर्ने, यो डिएक्सको फर्मुला युज गर्ने वाइ इन्टु डिएक्स। अब हेरौँ त अब त गर्न सकिन्छ होला, सजिलो छ। सोलुसनमा हेरौँ त हाम्रो एरिया भनेको
इन्टिग्रेसन x इक्वल टु 1 x इक्वल टु y इन्टु dx मैले यो फर्मुला युज गरेको छु। यो फर्मुला मैले किन युज गरेँ किनभने हाम्रो लिमिट के दिएको छ x को टर्ममा दिएको छ। हाम्रो लिमिट के दिएको छ x को टर्ममा दिएको छ। त्यही भएर मैले यो dx को y इन्टु dx फर्मुला युज गरेँ है। यो कुरा बुझौँ मैले y इन्टु dx किन लिए किनभने हाम्रो लिमिट के दिएको छ x को टर्ममा दिएको छ। त्यही भएर मैले यो dx को फर्मुला युज गरेँ। सिम्पली y भन्ने के छ हाम्रो y भनेको x स्क्वायर छ भ्यालु पुट गर्ने। इन्टिग्रेसन लिमिट के छ 1 टु 2 x स्क्वायर इन्टु dx y भनेको हाम्रो x स्क्वायर छ है। यो त गर्न आउँछ सबैजना होला हैन। सिम्पली भ्यालु पुट गरेको हो हामीले र हाम्रो फर्मुला युज गरेको छौँ इन्टिग्रेसन x को पावर n इन्टु dx फर्मुला हामीले युज गरेको छौँ हैन। त हाम्रो फर्मुला के हुन्छ x को पावर n+1 अपन n+1 है। हाम्रो लिमिट 1 टु 2 दिएको छ हैन। त हाम्रो फर्मुला के हो x को पावर n इन्टु dx फर्मुला के हो x को पावर n+1 अपन 3 है। फर्मुलाहरू धेरै नै इम्पोर्टेन्ट छ है यो इन्ट्रान्समा। त्यही भएर फर्मुला सबै याद गर्ने। हाम्रो x को पावर n dx फर्मुला के हो x को पावर n+1 अपन n+1 है। हाम्रो इन्टिग्रेसन के छ 1 टु 2 हाम्रो n कति आयो 2 छ यहाँ 2+1 अपन n+1 भनेको 2+1 भने 3 आयो है। सिम्पली हाम्रो 1/3 कमन लिएको छु। यो त सबैजना गर्न आउँछ होला हैन। त 2 को पावर 3 माइनस 1 को पावर 3 सिम्पली भ्यालु पुट गरेको छ। हाम्रो इन्टिग्रेसन 1 टु 2 दिएको छ। हाम्रो एन्सर कति आउँछ 7/3 स्क्वायर युनिट है। हाम्रो एन्सर कति आयो 7/3 स्क्वायर युनिट। यो सल्भ गर्न सबैजना आउँछ होला सजिलो नै छ। हामीले 11 बारमा पढेको होला हैन। त हामीले के बुझ्न जरुरी छ हाम्रो y इन्टु dx र x इन्टु dy कतिखेर युज गर्ने है। यो कुरा बुझ्न जरुरी छ। सल्भ गर्न सजिलै छ सबैजना आउँछ होला र फर्मुला इम्पोर्टेन्ट छ है। हाम्रो इन्ट्रान्समा फर्मुला इम्पोर्टेन्ट छ। यो फर्मुलामा पनि हाम्रो क्वेशनहरु धेरै सोधिरहेको हुन्छ यो फर्मुलामा है। त हाम्रो यो लिमिट के दिएको छ हाम्रो x को टर्ममा दिएको छ। त्यही भएर हामीले यो dx को फर्मुला युज गरे है। होप सबैजना बुझ्नु भएको होला केही गाह्रो छैन। यदि भिडियो मन परे च्यानल सब्स्क्राइब गरिदिनु शेयर नि गरिदिनु होला साथीहरुमा जो इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसनलाई प्रिपेयर गरिरहेछ। अब हाम्रो क्वेशन नम्बर 6 हेरौँ त। धेरै नै इम्पोर्टेन्ट क्वेशन छ यो पनि। फाइन्ड द एरिया रिजन बाउन्डेड बाइ कर्व्स x स्क्वायर इक्वल टु 16y y इक्वल टु 1 र y इक्वल टु 4 एन्ड y एक्सिस दिएको छ है। हाम्रो गिभन के छ x स्क्वायर इक्वल टु 16y र हाम्रो लिमिट यो हाम्रो लिमिट के हो y इक्वल टु 1 र y इक्वल टु 4 हाम्रो लिमिट हो हैन एन्ड y एक्सिस है। हाम्रो लिमिट कति दिएको छ y इक्वल टु 1 र y इक्वल टु 2 हाम्रो लिमिट कुन फर्ममा छ हाम्रो y फर्ममा छ। अब यतिखेर इम्पोर्टेन्ट छ है हाम्रो कुन फर्मुला युज गर्ने इन्टिग्रेसन y इन्टु dx फर्मुला युज गर्ने कि इन्टिग्रेसन x इन्टु dy फर्मुला युज गर्ने। हाम्रो के चेक गर्नुपर्छ हाम्रो लिमिट चेन्ज गर्नु। हाम्रो लिमिट कुन फर्ममा छ हाम्रो y दिएको छ y दिएको छ हाम्रो y इक्वल टु 1 र y इक्वल टु 4 दिएको छ। त्यही भएर हाम्रो dy को फर्मुला युज गर्ने। हाम्रो जुन लिमिट दिएको हुन्छ त्यही फर्म युज गर्नुपर्छ। हाम्रो लिमिट y को टर्ममा दिएको छ भने हाम्रो यो dy को टर्ममा हाम्रो यो फर्मुला युज गर्नुपर्छ। त्यही भएर हाम्रो यो हुँदैन किनभने यदि x दिएको भए त्यही भएर हामी x वाला युज गर्छ क्वेशन नम्बर 5 जस्तो। तर हाम्रो यहाँ के दिएको छ y दिएको छ y को टर्ममा लिमिट दिएको छ। त्यही भएर हामीले के युज गर्ने dy फर्मुला युज गर्ने। हाम्रो यो फर्मुला युज गर्ने है। फर्मुला नम्बर 2 यति बुझेपछि हामी जुनसुकै क्वेशन गर्न सकिन्छ। यसमै धेरै जना मिस्टेक गरिरहेको हुन्छ y इन्टु dx युज गर्ने कि x इन्टु dy युज गर्ने। धेरै जनाले यसमै कन्फ्युज खाइरहेको हुन्छ। त्यही भएर यो कुरा इम्पोर्टेन्ट छ। हाम्रो यो लिमिट हेर्नु लिमिट के कुन टर्ममा दिएको छ y को टर्ममा दिएको छ है। त्यही भएर मैले dy को फर्मुला युज गरे। यसमा कुन फर्मुला युज हुन्छ हाम्रो x इन्टु इन्टिग्रेसन x इन्टु dy हाम्रो लिमिट के दिएको 1 टु 4 दिएको छ। अब सिम्पली सबैजना गर्न सकिन्छ होला। अब हेरौँ त हाम्रो x निकाल्नु पर्छ। यो हाम्रो गिभन के दिएको छ x स्क्वायर इक्वल टु 16y हैन। त हाम्रो यहाँबाट x निकाल्नु पर्छ किनभने x इन्टु dy फर्मुला युज गर्नु पर्छ हैन। हाम्रो x कति आउँछ यहाँबाट 4 रुट अन्डर y किनभने 4 4 16 हुन्छ। यो त गर्न निकाल्न आउँछ सबैजनालाई 4 रुट अन्डर y है। हामीले 4 इन्टु y को पावर 1/2 पनि लेख्न सकिन्छ हो कि हैन। अब कुन फर्मुला युज गर्ने हामीले एरिया भनेको इन्टिग्रेसन x इन्टु dy को फर्मुला युज गर्ने। यो फर्मुला युज गर्ने हामीले हैन। किन युज गरे किनभने हाम्रो लिमिट कुन टर्ममा दिएको छ हाम्रो लिमिट के दिएको छ y को टर्ममा दिएको छ। हाम्रो यहाँ मैले गरिदिएको छु लिमिट हाम्रो कुन टर्ममा दिएको छ y को टर्ममा दिएको छ है 1 टु 4। त्यही भएर मैले dy को फर्मुला युज गरे x इन्टु dy फर्मुला। हाम्रो x निकाले यहाँबाट x भनेको 4 रुट y
4 रुट इन्टु वाइ आयो अर 4 इन्टु वाइको पावर 1/2 पनि सेमै हो कि होइन। अब हामीले 4 कमन लिएको छु, 4 कमन लिए इन्टिग्रेसन वाइ इक्वल टु 1 टु 4 रुट अन्डर वाइ इन्टु डिवाई होइन। अब सल्भ गर्न आउँछ सबैलाई। यो भनेको अर 4 इन्टिग्रेसन 1 टु 4 वाइको पावर 1/2 रुट वाइ भनेको वाइको पावर 1/2 इन्टु डिवाई। सिम्पली हाम्रो क्वेसन 5 जस्तै गरिकन गर्ने अब होइन सल्भ गर्ने। वाइको पावर एन इन्टु डिवाई भनेको वाइको पावर एन प्लस 1 अपन एन प्लस 1 को फर्मुला युज गर्ने। सिम्पली हाम्रो क्वेसन 5 जस्तै गरिकन यो फर्मुला युज हुन्छ यहाँ हाम्रो होइन। यो कुन फर्मुला युज हुन्छ हाम्रो वाइको पावर एन इन्टु डिवाई भनेको वाइको पावर एन प्लस 1 अपन एन प्लस 1 को फर्मुला युज हुन्छ। अनि लिमिट युज गर्ने हाम्रो एन्सर कति आउँछ 56/3 स्क्वायर युनिट है। होप यो सोल्भ गर्न आउँछ होला सबैजनालाई। हाम्रो क्वेसन 5 जस्तै गरिकन यो फर्मुला युज गर्ने र सोल्भ गर्ने है। तपाईँले आफैले सोल्भ गर्नुहोस्, एन्सर मिलाउनुहोस् है र कमेन्ट गर्नुहोस् एन्सर मिल्यो कि मिलेन भनेर। यो सोल्भ गर्न सबैजना आउँछ होला, सजिलो नै सोल्भ गर्न है। तर हामी यसमा सिम्पली के बुझ्यौँ हामीले कतिखेर कुन फर्मुला युज गर्ने है। हामी यहाँ लिमिट हाम्रो कुन टर्ममा दिएको छ वाइको टर्ममा दिएको छ वाइ इक्वल टु 1 र वाइ इक्वल टु 4। त्यही भएर हामीले यो डिवाईको फर्मुला युज गरे, यो डिवाईको फर्मुला युज गरे एक्स इन्टु डिवाईको फर्मुला। यदि एक्स दिएको भए हामीले यो डिएक्स फर्मुला युज गर्थ्यो है। यति कुरा बुझ्यौँ, यति कुरा बुझे जुन चाहिँ क्वेसन गर्न सकिन्छ यस्तो क्वेसन हाम्रो इन्ट्रान्समा आयो भने है। हो सबैजना बुझ्नुभएको होला। डु सब्सक्राइब च्यानल। आजको लागि यति नै। थ्याङ्क यू।